नमस्कार दर्शकहरू, कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। स्वदेशमै रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रहरूको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी 4 वर्षभन्दा लामो समय कोरियामा श्रम बगाएका युवाहरूले स्वदेश फर्किएर मोरङको रतुवामा सामूहिक कृषि कर्म सुरु गरेको एउटा उदाहरणीय कार्यको कथा प्रस्तुत गर्नेछौँ। विदेशमा मासिक 3 लाख रुपैयाँसम्म कमाइरहेका युवाहरू किन स्वदेश फर्किए? यसैगरी अध्ययन पुरा गरेपछि जागिर नै खानुपर्छ भन्ने मानसिकताबाट मुक्त भएर जुम्लाकी सुशीला कठायत गिरीले काठमाडौँमा सुरु गरेको पुष्प व्यवसायको प्रेरणादायी सामग्री पनि आजको कार्यक्रममा समेट्नेछौँ। 2 विषयमा MA सम्मको अध्ययन पुरा गरेकी सुशीला कठायत गिरीले किन र कसरी सुरु गरिन् पुष्प व्यवसाय, यी र यस्तै सामग्री आजको कार्यक्रममा समेटेका छौँ। दर्शकहरू, जनसङ्ख्या र समाजशास्त्रमा स्नातकोत्तर तह पुरा गरेकी सुशीला कठायत गिरीले एउटा नर्सिङ होममा 3 वर्ष जागिर खाइन्। अन्तर्राष्ट्रिय स्तरको अर्को परियोजनामा 7 वर्ष जागिर खाइन्। काम राम्रै थियो, कमाइ पनि राम्रै थियो, तर यी कुनै पनि कामले उनलाई सन्तुष्ट भएन। त्यसपछि लागिन् आफै उद्यम बन्ने सपना पुरा गर्न। 4 जना साथीहरूलाई जम्मा गरेर राजधानीको बुढानीकण्ठमा 5 रोपनी जग्गा भाडामा लिइन्। विभिन्न प्रकारका फुल उत्पादन सुरु गरिन्। आफू स्वरोजगार बनिन् र अरूलाई पनि रोजगार दिएकी छिन्। आम्दानी पनि राम्रै छ। बाँकी यो रिपोर्टमा। नेपाली बजारमा हरेक वर्ष अघिल्लो वर्षको तुलनामा 17 करोड रुपैयाँ भन्दा बढीको फूल माग हुने गरेको छ। पुष्प व्यवसायमा सिजनल फूल, पुष्पगुच्छा, कट फ्लावर र फूलका बोट बिरुवा सहितको बजार फस्टाउँदो छ। वर्षेनी 15% का दरले फूलको माग बढ्दो छ। सरकारले पुष्प व्यवसाय प्रवर्धनमा अनुदान दिन थालेपछि पछिल्लो समय युवा पुस्ता पुष्प व्यवसायमा आफ्नो भविष्य खोजिरहेका छन्, पसिना बगाइरहेका छन्, राम्रो आम्दानी गरिरहेका छन्, स्वरोजगार भएका छन् र अरूलाई पनि रोजगारी दिइरहेका छन्। यसैको एउटा उदाहरण हुन् सुशीला गिरी। जुम्लाबाट SLC र नेपालगञ्जबाट स्टाफ नर्सको पढाइ पुरा गरेपछि उच्च शिक्षाका लागि 2051मा काठमाडौँ आएकी सुशीला गिरीले जनसङ्ख्या र समाजशास्त्रमा स्नातकोत्तर तह पुरा गरिन्। अध्ययनसँगै राजधानीकै एउटा नर्सिङ होममा 3 वर्ष स्टाफ नर्सको जागिर खाइन्। त्यसपछि एउटा अन्तर्राष्ट्रिय स्तरको परियोजनामा 7 वर्ष जागिर खाइन्। कमाइ राम्रै थियो, तर यी कुनै पनि काममा उनलाई सन्तुष्टि भएन। त्यसपछि लागिन् आफै उद्यमी बन्ने सपना पुरा गर्न। SLC गरिसकेपछि नेपालगञ्ज आएर नर्सिङ पढेको, त्यो कम्प्लिट गरिसकेपछि कामको सिलसिला र पढाइ गर्नको लागि काठमाडौँ छिर्या हो। त्यो बिचमा चाहिँ PKबाट चाहिँ मास्टर्स पपुलेसन र सोसियोलोजीमा मास्टर्स गरेँ। त्यो सँगसँगै अब 3 वर्ष जति हस्पिटल बेसमा काम गरेँ। त्यसपछि म RWSS को रुरल वाटर सप्लाई एन्ड सेनिटेसनको प्रोग्राम ओम्नी भन्ने एउटा संस्थाद्वारा चाहिँ मकवानपुर जिल्लामा चाहिँ 7 वर्ष कार्यरत रहेँ। महिलाहरूलाई चाहिँ ट्रेनिङ गराउँदै ग्रुपमा ल्याउँदै सबैले एउटा ग्रुपमा गर्नुपर्छ, इन्टरप्रेनरसिपमा हामी जानुपर्छ, अबको आवश्यकता भनेको त उद्यमशीलता हो भन्ने नाराका सहित हामी चाहिँ गइरहेका छौँ। 25 महिला साथमा लिएर राजधानीको बुढानीलकण्ठमा सम्भावना महिला फूल खेती समूह स्थापना गरिन्। समूह मार्फत बचत गर्दै बचत भएको पैसाले आफू पनि उद्यम गर्ने र अरूलाई पनि उद्यमी बनाउने उद्देश्य राखियो। समूहका 4 जना सदस्यले समूहमा बचत गरेको पैसा ऋण लिएर व्यवसाय सुरु गर्ने योजना बनाए।
समूह गठन गरेँ फर्स्टमा र त्यहाँबाट सेभिङ क्रेडिटहरू बचत तथा ऋण लगानी गर्ने खालको 25 जनाको समूह गठन गरेर त्यसमा अरू कसैले चाहिँ त्यति इनिसिएटिभ नदिया हुनाले हामी 4 जना भाइटल पोस्टमा रहेको बिना माया थिङ, म सुशीला कठायत, रन्जु लामा र डोल्मा लामा हामी 4 जनाले आफ्नो पैसा उठाएर लगभग 3.5 लाखबाट यो व्यवसाय सुरु गरेका हौँ। फूल खेती गर्ने योजना त बन्यो तर प्राविधिक विषयबारे ज्ञान भएन। समूहका सदस्यले फूल खेती गर्ने 10 दिने तालिम लिए। तालिम पश्चात बिना माया थिङ, डोल्मा लामा, रन्जु लामा र सुशीला गिरी मिलेर 2073 सालमा पुष्प व्यवसाय सुरु गरे। हामीले यो खास गुलाब रोप्ने भनेर नि गुलाब र सयपत्री दुईटा फुलको हामीले चाहिँ तालिम ल्याएको थियौँ 7 दिनको। त्यसमा चाहिँ फर्स्टमा अब यो गुलाब रोप्ने टाइम गुज्रिसकेको थियो त्यो वर्ष। त्यो उहाँलाई सरसँग जसले हामीलाई ट्रेनिङ दिनुभयो कमल सुब्बा हुनुहुन्छ, उहाँले चाहिँ सयपत्री लाउने सल्लाह दिनुभयो। हामीले 3-4 महिनामा चाहिँ लगभग 80,000 को चाहिँ आम्दानी गरेका थियौँ यही टनेलबाट। सुरुमा जम्मा 3,05,000 रुपैयाँ लगानीबाट यो व्यवसाय सुरु गरिएको हो। सञ्चालन भएको 2 वर्षपछि राष्ट्रिय युवा परिषदबाट 5 लाख रुपैयाँ निर्ब्याजी अनुदान लिए। यसले उनीहरूलाई थप ऊर्जा मिल्यो। यसपछि अरू पनि केही लगानी थपेर व्यवसाय थप विस्तार गरे। काठमाडौँको बुढा नीलकण्ठमा 5 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका यी 4 जना युवा उद्यमीले राम्रो आम्दानी गरिरहेका छन्। सिजनल फूलका साथै बहुवर्षीय कट फ्लावर लगाइएको छ। मेन हाम्रो गुलाब नै हो। गुलाब चाहिँ हामीले लगभग 3,000 बुटा रोपेको छ र अरूमा चाहिँ सयपत्री नै मेन। मन्दिर नजिक भएको हुनाले र यो हाम्रो संस्कारमा धेरै सयपत्री नै चल्छ। अलिकति ऊ पनि भएर गुलाब चाहिँ अलि एक्सपेन्सिभ पनि छ। पर स्टिकको चाहिँ होलसेल रेट नै 15 हुन्छ र कन्ज्युमरसम्म पुग्दाखेरि यो 40-50 रुपियाँ पुग्न जान्छ कि। अनि त्यो भएर सयपत्री असर्फी र अनि क्यानेडुला के अरे स्विट विलियम 4 थरीको चाहिँ मैले लगाउँछु। एक पटक फूल हार्भेस्ट गर्दा सरदर 1,50,000 रुपैयाँसम्मको कारोबार हुन्छ। एक वर्षमा सरदर 5 पटक फूल हार्भेस्ट गरिन्छ। यस अर्थमा वार्षिक सरदर 10 लाख रुपैयाँको फूलको व्यापार हुन्छ। सिजनल फूलबाट दशैं तिहार जस्ता चाडपर्वमा लिइने अतिरिक्त आम्दानी त अलग्गै हो। एकचोटि हार्भेस्ट गर्दाखेरि 1,20,000 सम्म आउँछ भने हामीले वर्षमा चाहिँ 4 बढीमा 5 चोटि मात्रै हार्भेस्ट गर्न भ्याउँछौँ। किनभने एकचोटि काटिसक्यो भने फेरि नयाँ पालुवा आउँदै र यो कोपिला लाएर यो पेटल्सहरू निस्किनलाई ठ्याक्क 1-1.5 महिनाको टाइम लिन्छ कि। समूहका 4 जना सदस्य स्वरोजगार भएका छन् अनि प्रत्यक्ष रूपमा 2वटा परिवारलाई रोजगारी दिएका छन्। अप्रत्यक्ष रूपमा धेरैले रोजगारी पाएका छन्। 2 ठाउँ छ हाम्रो यो जग्गा नपाएर 2 ठाउँमा 2टा परिवारहरू पनि हामीसँग आश्रित छन्। हामीले रोजगार दिएछौँ। हामी त अटोमेटिकली आफै पनि स्वरोजगार भयौँ होइन। सँगसँगै 2टा परिवारलाई पनि हामीले पालेका छौँ। राज्यलाई सहयोग गरेका छौँ। उत्पादन भएका फूल काठमाडौँका अधिकांश फूल पसलमा पुग्ने गरेको छ। पसलमा नगएको दोस्रो ग्रेडको फूल मन्दिरमा बिक्री हुन्छ। विवाह र अरू उत्सवका समयमा त फूलको माग धान्नै सकिँदैन। व्यापारी फर्मसम्म आइपुग्छन्। अब बिस्तारै फूलका विभिन्न प्रजातिका नर्सरी पनि विस्तार गर्ने योजना छ उनीहरूको। तपाईँ पनि पुष्प व्यवसाय गर्न चाहनुहुन्छ भने कम्तीमा 1 रोपनी जग्गामा 1 देखि 2 लाख रुपैयाँ लगानी गरेर काम सुरु गर्न सक्नुहुन्छ। जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता हासिल गर्न सक्नुहुन्छ। नेपाली माटो फूल व्यवसायका लागि उचित छ, तर भारतीय फूलसँग प्रतिस्पर्धा गर्नु चाहिँ चुनौती नै हुन्छ। भन्सार नतिरी चोर बाटोबाट आयात हुने भारतीय फूल सस्तो हुने भएकाले स्वदेशी उत्पादन मारमा पर्ने गरेको अनुभव छ। यसलाई रोक्न सके पुष्प व्यवसायमा होमिएका नेपाली व्यवसायीले थप फाइदा लिन सक्नेछन्।
फ्रेस फुल नै धेरै रोज्ने र उनीहरूको आफ्नो चोइसमा चाहिँ बुके बनाउँदा होस् या गाडी सबै स्टेजहरू अब सबै सिँगार्दाखेरि फ्रेस फुलको नै अहिले चलन चल्ती भएको हुनाले यसको व्यवसाय राम्रो छ। तर चुनौती भनेको हाम्रो जो इन्डियाले हामीलाई चाहिँ एकदमै दुःख दिइरहेको हुन्छ, त्यहाँबाट म्याक्सिमम चोरी पैठारी गरेर कुनै सरकारलाई पनि कर नतिरेर फुलहरू म्याक्सिमम आउँदाखेरि हामीले रेट पाउँदैनौँ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ मारमा छौँ। देशमै केही गरौँ, माटो सुहाउँदो काम गरौँ, विदेश जानु पर्दैन। आम युवा पुस्तालाई पुष्प व्यवसायमै भविष्य खोज्न सुशीला सुझाव दिन्छन्। सबभन्दा इच्छा शक्ति हो आफ्नो, होइन, म गर्छु भन्ने हुनु पर्यो। अब 10-12 दिनको ट्रेनिङले पुग्छ कुन फुलमा आफू जाने हो। धेरै किसिमको भेराइटिजहरू छ, फुलहरूको बिरुवा पनि इन्डियाबाट ल्याएर पनि कति व्यवसायहरूले गर्नु भएको छ, जस्तो जरबेरा कार्नेसनहरू, होइन। अनि लगानी गरेर आत्तिनु भएन, धैर्य गर्नु पर्यो। त्यसमा पनि लर्निङ बाई डुइङ र डुइङ बाई लर्निङ भन्ने प्रोसेस नै यसमा लागू हुन्छ के। तपाईँ पनि केही न केही उद्यम गर्ने सोच बनाइरहनु भएको छ भने पुष्प व्यवसायमा सम्भावना छ। वार्षिक अर्बौं रुपियाँको कारोबार हुने यो व्यवसायमा युवा पुस्ता आकर्षित भइरहेका छन्। रोजगारीको खोजीमा भौतारिनु भन्दा अब सम्भावनाको एउटा क्षेत्र पुष्प व्यवसायमा किन नहोमिने? अध्ययन, अनुभव र मेहनतले भन्छ विदेशी भूमिमा बगाउने पसिना पुष्प व्यवसायमा बगाउनु भयो भने एकातिर फुलमा परनिर्भरता घट्दै जानेछ, अर्कोतिर वर्षेनी बढ्दो 15% फुलको माग पनि समाधान गर्न सकिन्छ। नेपाली माटो फुल व्यवसायका लागि उत्तम मानिन्छ। तपाईले पनि फुल व्यवसाय गर्न चाहनुहुन्छ भने कम्तीमा 1 देखि 2 लाख रुपैयाँ लगानी गरेर आफै स्वरोजगार बन्न सक्नुहुन्छ, फुल व्यवसाय गर्न सक्नुहुन्छ। जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता हासिल गर्न सक्नुहुन्छ। सम्भावनाको एउटा राम्रो क्षेत्र हो पुष्प व्यवसाय। दर्शकहरू, विदेशमा काम गर्दा सिकेको सिपलाई नेपालमै उपयोग गरेर मोरङको रतुवा माईका युवाहरूले एउटा उदाहरण पेश गरेका छन्। वैदेशिक रोजगारीमा गएका र नेपाल फर्किएका युवाहरूलाई एकत्रित गर्दै मुलुकमै केही गर्न रतुवा माई वैदेशिक रोजगार समन्वयन समिति गठन गरेर धेरै युवाहरूलाई रोजगारी दिइएको छ। युवाहरूलाई व्यावसायिक बनाउन प्रेरणा दिइएको छ र यो कामको नेतृत्व गरेका छन् झन्डै 6 वर्ष कोरिया बसेर नेपाल फर्किएका युवा ठगेन्द्र नेउपानेले। बाँकी यो रिपोर्टमा। के नेपालमा उद्यम गर्ने वातावरण छ? विदेशबाट आएका युवालाई कसरी उद्यममा लगाउने? त्यति मात्रै होइन, विदेशमा भएका युवालाई कसरी नेपाल फर्काउने र उद्यममा लगाउने? राज्यले नेपाल फर्कन चाहनेहरूलाई अवसर दिने भनेको छ, तर पनि विदेशमा भएकाहरू फर्कन सकिरहेका छैनन्। त्यति मात्र होइन, विदेशबाट फर्किएका युवालाई चाहिँ सङ्गठित रूपमा कसरी काममा लगाउन सकिन्छ? राज्यले अनेक शीर्षकमा ऋण दिएको छ, तर युवालाई सङ्गठित बनाउने, काममा लगाउने, उत्पादनमा जोड्ने र उत्पादन बजारीकरण गर्ने विषयमा केही युवा समूहले अभ्यास गरेका छन्। यस्तो अभ्यासको नेतृत्व गरिरहेका छन् दक्षिण कोरियामा 4 वर्ष 5 महिना बसेका ठगेन्द्र नेउपानेले। यो अभ्यास हो राज्यले गरिरहेको आयात घटाउने र देशमै कृषि उद्यम गर्ने। सहकारी मोडल मार्फत, कृषि मार्फत उद्यम गरेर युवालाई स्वरोजगार बनाउने अभियान चलाइएको हो। यसका लागि दक्षिण कोरियामै हुँदा ठगेन्द्रले फेसबुक मेसेन्जरमा समूह बनाए। यही संवादबाट सुरु भएको अभियान अहिले 17वटा समूहमा क्रियाशील देखिन्छ। मोरङको रतुवा माईमा यो अभियान चलिरहेको छ।
यो खेती चाहिँ हामीहरूले लगभग यो सालको हिउँ मङ्सिरदेखि सुरु गरेको। खेती सुरु गर्नुभन्दा पनि पहिला विचार निर्माण गर्न सामाजिक सञ्जालको माध्यमबाट लगभग 1 वर्ष अगाडिदेखि जेठको 2-3 गतेदेखि नै एउटा संस्था बनाएर अगाडि बढेका हौँ। खेती चाहिँ मङ्सिरको यो 14 गतेदेखि हामीले पहिलो बाली लगाएका थियौँ। विदेशमा राम्रो कमाइ छ, स्वदेशमा कमाइ गर्न मेहनत गर्नुपर्छ। पुँजी व्यवस्थापन र बजारीकरण गर्न सकिन्छ। ठगेन्द्रले सहकारीमा नगरका युवालाई जोडेर उत्पादनमा जोड्ने प्रयास गरेका छन्। कृषि उत्पादन अन्तर्गत नगदे बाली धान खेती गरिएको छ। धान रोपेर चामल उत्पादन गरेर बेच्ने सोच हो समूहको। बजारीकरण पनि आफै गर्ने अभियान चलाउने हो। यो सामूहिक खेती हो। अहिले चाहिँ हामीहरूले पर व्यक्ति 10,000 को दरले 66 जनाले 6,60,000 अनि 1,000 को दरले 55 जनाले 55,000 गरेर 7,15,000 कोषबाट यो काम सुरु गरिरहेछौँ। ठ्याक्कै खेतमा मकैमा लगभग 80,000 को हाराहारीमा मकै खेतीमा खर्च भएको छ। अर्को 60-62,000 च्याउमा अहिलेसम्मको उत्पादित च्याउमा खर्च भइरहेछ भने भिन्डीमा 18,000 त्यस्तै बोडीमा 7,000 यो तरिकाले सम्पूर्ण लगानी हुँदै अहिलेसम्म हामीहरूले यो संस्था बनाउन, उद्योग बनाउन, कम्पनी बनाउन, प्रशासनिक खर्च सबै खर्च गरेर लगभग 4 देखि 4.5 लाख खर्च गरेका छौँ। विदेशमा काम गर्दा सिकेको सिपलाई नेपालमै उपयोग गर्न यो समूहले नेतृत्व गरिरहेको छ। वैदेशिक रोजगारीमा गएका र नेपाल फर्किएका युवालाई एकीकृत गर्दै मुलुकमै केही गर्न रतुवामै वैदेशिक रोजगार समन्वय समिति बनाइएको छ। विदेशबाट केही सिप सिकेर नेपाल आएका युवालाई व्यावसायिक बनाउन प्रेरणा दिइनेछ। संस्था मार्फत हामी अप्रत्यक्ष रूपमा हामी नै घण्टाको हिसाबले हामी काम गर्दैछौँ र के अरे बाहिर कामदार चाहिँ हामी 20 जना भन्दा बढीलाई 50 दिनभन्दा बढी रोजगार दिइसक्यौँ र घण्टाको 60 रुपियाँ दरले र हामी स्थायी रूपमा चाहिँ रोजगार दिन अहिले सकिरहेका छैनौँ। यो गतिले चाहिँ हामी बिस्तारै कार्यान्वयन गर्दैछौँ। युवालाई स्वरोजगार र उद्यमी बनाउने अनि आफ्नै देशमा बाँच्न सिक्ने बनाउने, स्वावलम्बी बनाउने योजना पनि हो। रतुवामाई नगरभित्रका साधन स्रोत अधिकतम प्रयोग गर्दै कमाइएको पैसा केही मात्रामा लगानी गर्ने योजना हो। पछि क्रमशः अभियान 1, 2 र 3 गर्दै अगाडि बढ्ने योजना बनाइएको छ। यसको लागि त पहिला एउटा युवाको टिम तयार हुनु पर्यो। त्यो युवाको टिममा सकारात्मक सन्देश सञ्चार भएको हुनु पर्यो र एक अर्कामा टिममा भएको साथीहरूमा विश्वासको वातावरण मजबुत हुनु पर्यो। जुन विश्वासको वातावरणलाई चाहिँ कम गर्दै लाने होइन कि त्यो विश्वासको वातावरणलाई अझ बलियो बनाउँदै लैजानु पर्यो। अहिले हाम्रो सामाजिक संरचनाले यस्तो बनिएको छ कि युवाहरू एक अर्कालाई नै विश्वास नगर्ने अनि त्यो कपसका झोला बोकेर हिँड्ने, कपसका गोटी बनेर हिँड्ने अवस्था छ। यो अवस्थालाई पहिला पर राखेर अब हामी गर्न सक्छौँ भन्ने युवाहरूमा प्रेरणा आउनु पर्यो। अब गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीहरूले स्थापित गराएर छोड्छौँ। जुन अहिले हामी प्रयासरत छौँ, यसको लागि केही समय चाहिँ पर्खिदिनुपर्ने हुन्छ। पहिलो चरणमा कृषि कर्म नै गरिनेछ। कृषिमा आत्मनिर्भर बनाउने सोच हो समूहको। कृषिसँगै सेवा पनि हुनेछ। ब्युटी पार्लर, टेलरिङ लगायतका काम पनि गर्ने सोच छ समूहको। समूहमा 50 भन्दा बढी युवा संलग्न छन्। रतुवामाई नगरपालिकाका वडा नम्बर 1 देखि 10 सम्ममा 28 बिघा जग्गा भाडामा लिएर कृषि कर्म सुरु भएको छ। सामूहिक खेतीका माध्यमबाट आत्मनिर्भर बन्ने उद्देश्य राखिएको छ। यो व्यावहारिक रूपको कुरा बुझ्नको लागि युवाहरूलाई अलिकति समय लाग्ने भएको भएर ती युवाहरू अझै पनि पर्खर हेरकै रणनीतिमा छन्। तर यो पर्खर हेरको रणनीति पनि अब त्यो युवाहरूको पर्खर हेरको रणनीति पनि 4-6 महिनामा पुरै अन्त्य गरेर हामी चाहिँ यहाँ एउटा माहौलले खेती गर्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। त्यो खेतीको उत्पादनले युवाहरू यहाँ टिकाउँछौँ र यहाँको उत्पादन प्रणालीलाई नै चेन्ज गर्छौँ भन्ने हामीलाई विश्वास लिएका छौँ। समूहमा आबद्ध हुन चाहनेका लागि सेयर बिक्री गरिनेछ। संस्थाका केही सदस्य त प्रवासमै छन्।
कामप्रति समाजमा रहेको नकारात्मक सोच र विचारलाई सकारात्मक चिन्तन र विचारकै माध्यमबाट बदल्दै लैजान सके युवा पुस्ता उत्पादनमा जोडिनेछन्। पहिलो कुरो त हामी आफै यो समितिका धेरै साथीहरू वैदेशिक रोजगारबाट आएको, वैदेशिक रोजगारमा पनि कठिन परिश्रम गरेको, अनि यहाँ हुने साथीहरू पनि रोजगारीमै अल्झिरहेको यो खालको समिति भएको कारणले गर्दा अब हामी गर्न सक्छौँ भन्ने एउटा ऊर्जाले हामीले काम सुरु गर्दैछौँ। अहिले त्यो भौतारिएर हिँड्ने मान्छेहरूलाई विश्वास नहुन सक्छ, तिनीहरूलाई हामीले भन्ने यति मात्रै हो कि आउनु सहकार्य गरौँ। अब हामीले उत्पादन प्रणालीलाई परिवर्तन गर्दै युवाको उत्पादनमा अस्तित्व स्थापित हुने गरी काम गर्न सक्छौँ र यो उत्पादनले भोलिको इकोनोमिक कन्डिसन हाम्रो सुधार गर्न सक्छौँ। त्यसैले त्यो विदेश गएर सानो रोजगारीमा, थोरै रोजगारीमा कठिन काम गर्नुपर्छ भन्ने अवस्था चाहिँ अब लगभग हामीले अन्त्य गरिसकेका छौँ। पछिल्लो समय देशका युवा शक्ति विदेश पलायन हुने क्रम केही हदसम्म घटेको छ। देशको अर्थतन्त्र रेमिट्यान्समै निर्भर छ। यद्यपि मुलुकमै कृषि, कर्म लगायतका आय आर्जनका काममा यसरी सामूहिक रूपमा काम गर्न सके पक्कै युवा पुस्ता विदेशिनु पर्दैन। यसको एउटा उदाहरण बन्ने प्रयासमा छ रतुवामाईमा चलिरहेको यो अभियान। यस्तो अभियानलाई तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ। अन्य भूगोलमा पनि यस्तो अभियान चलोस् भनेर उत्प्रेरित गर्न जरुरी छ। यस्तै अभियानले बिस्तारै हामी विदेशमा सिकेका सिपलाई नेपाली माटोमा उतार्न सक्छौँ, उत्पादन बढाउन सक्छौँ र परनिर्भरता घटाउन सक्छौँ। दर्शकहरू, ढुङ्गाको काप फोडेर पनि उम्रिन्छ पिपल भने जस्तै हामीले सम्भावना खोतल्नुपर्छ। निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावनाका सूचीहरू तयार पारौँ। जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने स्क्रिनमा देखिएका मोबाइल नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।